ती चाहिँ वास्तवमा हामी तिनीहरूलाई दलाल पुँजीपति भन्छौँ। यी राष्ट्रघातीहरू जसले वास्तवमा राष्ट्रको चाहिँ हित होइन कि उनीहरू कसैको अरूको हित चाहन्छ। त्यस कारणले यहाँनिर चुनौती के छ जो तपाईँले राख्नुभयो संक्षेपमा चाहिँ कि हामीले हाम्रो अर्थतन्त्रको विकास गर्नको निम्ति देशलाई होइन अब समृद्धिको शिखरमा पुर्याउनको निम्ति यो बाधाहरू पन्छाउन जरुरी छ। ऐनहरू पनि हामीलाई बाधक बनिरहेको छ। उहिले जमानाको ऐन चाहिँ अहिले नै छ जसले चाहिँ यहाँको चाहिँ हाम्रो आर्थिक विकासमा होइन अर्थतन्त्रमा त्यसले बाधा पुर्याइरहेको छ। बरु त्यो भ्रष्टाचार गर्ने चाहिँ एउटा सुविधा जस्तोको त्यो भइरहेको छ भन्दाखेरि यहाँकै हाम्रो ऐन पुराना भइसकेका असान्द्रिक भएका छन् तिनीहरूलाई चेन्ज गर्नुपर्ने स्थितिहरू पनि छ होइन यी छन्। र यसमा मेरो आग्रह अब मैले आफ्नो पक्षबाट भन्दाखेरि त यो च्यालेन्जहरूलाई हटाउन सामना गर्नको लागि तपाईँहरूको नेपाल चेम्बरको पनि ठुलो भूमिका हुनुपर्छ सहयोग हुनुपर्छ। जस्तै यहाँ भनौँ अब ऐन संशोधन गर्ने अथवा ऐनहरूको फेरबदल गर्नेमा तपाईँहरूको पनि सहयोग चाहियो। अब यहाँ चाहिँ कसले चाहिँ धम्की दिइरहेछ होइन यहाँ आएर नि पूर्वतिर अथवा यहीँ जो आतङ्क मचाइरहेछन् चाहिँ तिनीहरूको नाम दिनु पऱ्यो। र त्यो चाहिँ तपाईँले भन्ने एउटा त्यस्तो नम्बर हुनु पऱ्यो जहाँ चाहिँ सूचना हामीलाई चाहियो। हामी तिनीहरूमा चाहिँ कठोरतापूर्वक कारवाही गर्छौँ। त्यो कुनै छुट भन्ने हुँदैन चाहिँ ती पनि वास्तवमा चाहिँ ती चाहिँ कुनै न कुनै चाहिँ आवरणमा चन्दा माग्ने क्रान्तिको नाममा अथवा नाममा ती पनि वास्तवमा चाहिँ देशको अर्थतन्त्रलाई चौपट पार्नेमा उनीहरूको पनि भूमिका छ। ती पनि चाहिँ यति दलाल पुँजीपतिहरू नै लुम्पेन भन्छ कि हाम्रो पोलिटिकल भाषामा चाहिँ ती डाका चोर त्यस्तै हुन्छ लुट्ने खाने ठग्ने खाने त त्यो तत्त्वहरूलाई हामीले चाहिँ क्र्याक डाउन गर्नुपर्छ। त्यस कारण यहाँ ठुलो च्यालेन्ज हो भ्रष्टाचारलाई चाहिँ क्र्याक डाउन गर्ने तस्करले यहाँ चाहिँ तपाईँले सुनिराख्नु घटना हो चाहिँ अहिले सुनको चाहिँ तस्करी अरबमा हुन्छ त्यो अरबमा हुन्छ मानव तस्करी अरबमा हुन्छ मानव तस्करी पनि भइरहेको छ। यो खास खास नाकाहरूमा चाहिँ बाटा त्यो भइरहेको छ त्यसमा सबै मिलेका छन्। त यो चिजलाई कसरी कन्ट्रोल गर्ने हत्याकाण्डहरू भइरहेको छ कि उसमा होइन त्यो वार स्तरमा गएको छ लागु औषधको पनि चाहिँ त्यो अरबमा त्यसको कारोबार चाहिँ यो एउटा यस्तो चाहिँ स्वर्ग छ तस्करहरूको निम्ति नेपाल होइन स्वर्गहरूको के अरे तस्करहरूको स्वर्ग भनिन्छ कि क्रिमिनलहरूको सेल्टर हो नेपाल। अस्ति त्यो अमेरिकनहरू आएको थियो अरू पनि आउँछन् उनीहरूले पनि समस्या भन्छन् होइन त्यो यो अरू मुलुकहरूको नेसनल सेक्युरिटीमा पनि एउटा खतरा पैदा गरिरहेको छ। त यो चिजलाई हामीले कन्ट्रोल गर्न त्यो इकोनोमिक सेक्टरमा मात्र होइन अरू सेक्टरमा पनि होइन नेपाल चाहिँ एउटा खतरनाक होइन एउटा पोइन्टको रूपमा चाहिँ त्यो भइरहेछ। त्यस कारणले यो सबलाई ठिक गर्ने भनेको अब अहिले स्थितिमा जिम्मेवारीको हिसाबले गृहलाई छ जनताहरूको ठुलो अपेक्षा छ तपाईँहरूले पनि जनताकै एउटा हिस्सा हो तपाईँहरू पनि कि नेपालबाट भ्रष्टाचार मुक्त नेपाल होस् तस्कर मुक्त नेपाल होस् त्यसो भयो भने मात्र यहाँको उद्योग धन्दाहरू फस्टाउँछ अर्थतन्त्र हाम्रो विकास हुन्छ र हामीले समृद्धिको शिखर छ। अब यहाँ मान्छे लगानी गर्न नि चाहँदैन होइन इन्भेस्टरहरूकोलाई त्यहाँ सुरक्षा देख्नु पर्छ नि त। आज बिहान एउटा अस्ट्रेलियाबाट आएको थियो कि अब उनले भन्थ्यो अब यहाँ सबै लगानीकर्ताहरूले त्यो तिमीहरूमा चाहिँ त्यो सेक्युरिटी नै छैन यस्तो ब्युरोक्रेसी छ सब ठाउँमा पैसा बुझाउनु पर्छ कमिसन है यस्तो जन्जाल होइन भन्दाखेरि कसरी लगानी गर्ने अहिले त हुनु पऱ्यो नि त हाम्रो सेक्युरिटी त भन्छ नि क्या त्यो लगानीकर्ता पनि भन्दाखेरि यो चिजलाई एउटा त हामीलाई ऐनहरू हाम्रोमा केही संशोधन गर्न जरुरी छ कि जो ऐन छ जो बनेका छन् होइन तिनीहरूलाई कडाइपूर्वक कठोरतापूर्वक त्यसलाई लागू गर्नुपर्छ ती ऐनहरूलाई।